हिजो मात्रै भारतीय रक्षा मन्त्री राजनाथ सिंहले लिपुलेख कालापानी हुँदै तिब्बतको मानसरोवरसम्म पुग्ने 80 किलोमिटर लामो बाटोको उद्घाटन गरेका छन्, जुन कुराको भनक नेपाल सरकारले थाहै पाएन। अथवा नेपाल सरकारले भन्यो हामीलाई यो बाटोको बारेमा थाहा छैन, यो कस्तो अचम्म हो प्रभु, यो के भएको देशमा, यो किन हुँदैछ, नेपाली युवाहरूलाई जबरजस्ती विद्रोही बन्न किन चाहिँ बाध्य पारिँदैछ, यसको जवाब कसले दिन्छ? तपाई हामी आउनुहोस्, जतिजना हेर्दै हुनुहुन्छ एक स्वरले भनौं भारतीय विस्तारवाद मुर्दाबाद। अब हामीले सडकमा उत्रिनु पर्ने बेला आएको छ। सडकमा मात्रै उत्रेर केही पनि हुने छैन। तपाई हामी जबसम्म जाग्दैनौं, तपाई हामी भित्र जबसम्म राष्ट्रियता मौलाउँदैन, तपाई हामी भित्र जबसम्म देशभक्ति जाग्दैन, तबसम्म विस्तारवादीले हामीलाई अतिक्रमण गरिरहनेछ, विस्तारवादीले हामीलाई प्रहार गरिरहनेछ। संसारका ठुलठुला राष्ट्रहरू, अमेरिकाको नजिक भएका राष्ट्रहरू, क्युबा, चिली, भेनेजुला लगायतका बोलिभिया जस्ता देशहरूले अमेरिका जस्तो शक्तिशाली राष्ट्रको दादागिरीका विरुद्धमा सशक्त आवाज उठाउन सक्छन् भने हामी सदियौंदेखि वीर इतिहास बोकेका नेपालीका सन्तति भएर भारतको थिचोमिचो किन सहने? हिजो नाकाबन्दी ताका नक्कली राष्ट्रवाद प्रयोग गर्ने खड्ग ओली आज कहाँ छन्? केपी ओली आज के गर्दैछन्? कुन्दुलोमा लुकेर बसेका छन्। नेपालको लिपुलेख र कालापानी माथि भारतीय सेनाका बुटहरू बजारिन थाले। हामी यो कुरा कदापि सहन सक्दैनौं, हामी यो अन्याय सहन सक्दैनौं। हामी पहिलो राउन्डमा भन्छौं खड्ग ओलीले आज विज्ञप्ति निकालेर भन्नुपर्छ हामी हाम्रो भूमिमाथि बनाएको बाटो भत्काउन आउँदैछौं भनेर। होइन भने तिनीहरूको नक्कली राष्ट्रवाद जनताको बुट बराबर हुनेछ। यो कुरा बुझ्ने कि नबुझ्ने? भारतले सोचेको होला सबै नेपाली जनताहरू खड्ग ओली जस्ता बिकाउ छन्, भारतले सोचेको होला सबै नेपाली नागरिक र जनताहरू प्रचण्ड जस्ता बिकाउ छन्, तर वीर स्वाधीन समृद्धशाली र इतिहास बोकेका नेपाली सन्ततिका हामी धेरै पुस्तापछिका मान्छेहरू हो। जति बेला भारत अंग्रेजको गुलाम थियो, जति बेला भारत ब्रिटेनको गुलाम थियो, त्यति बेला हाम्रा वीर पुर्खाहरू नालापानी र देउथलको युद्धमा भोक भोकै लड्दै थिए भने आज हामीले किन पछाडी पर्ने? तपाई के हाम्रो देशको 1 इन्च माटो लुटिन दिन तयार हुनुहुन्छ? तपाई जति पनि हेर्दै हुनुहुन्छ यो भिडियोलाई चाहिँ केपी ओलीसम्म पुगाउँ र हरेक नागरिकसम्म पुगाउँ कि अमेरिका जस्तो शक्तिशाली राष्ट्रको विरुद्धमा सशक्त आवाज उठाउने क्युबा, भेनेजुला र चिलीका जनताबाट हामीले केही सिक्ने हो कि भारतको दादागिरीलाई कहिल्यै नसहने पाकिस्तानबाट हामीले केही सिक्ने हो कि त भन्नु पर्यो हामी सक्षम छैनौं, हामीमा देशभक्ति छैन, हामीलाई देशको माया छैन, हामीलाई राष्ट्रको माया छैन, हामी भारतको हेपाहा प्रवृत्ति सहन तयार छौं। सिंहदरबार र बालुवाटारले लिपुलेख बेचोस्, कालापानी बेचोस्, तर मेरो ठाडो चुनौती छ नरेन्द्र मोदी र राजनाथ सिंहलाई, तेरो नस्लवाद तेरै देशमा राख। अब तेरो विरुद्धमा हामी सुरुङ युद्ध गर्न पनि पछि पर्दैनौं। के तपाई हामी तयार छौं लड्न? के तपाई हामी जाग्न तयार छौं? के तपाई हामी राष्ट्रका लागि बोल्न तयार छौं कि छैनौं? एकचोटी बरु हामी लखन थापा बन्न तयार हौं, एकचोटी हामी भक्ति थापा, अमरसिंह थापा, एकचोटी बलभद्र कुँवर बन्न तयार हौं। तर किमार्थ यदि यो सरकारले कालापानी र नालापानीको विषयमा विज्ञप्ति निकाल्दैन र बोल्दैन भने तपाई हामी जाउँ हिँड कालापानीको अभियान अब सुरु गर्नुपर्छ। जाउँ साथी कालापानी भन्ने अभियान सुरु गर्नुपर्छ। जब माटोमाथि अतिक्रमण हुन्छ, आफ्नो देशमाथि अतिक्रमण हुन्छ, देशमाथि अतिक्रमण हुनु भनेको आमामाथि अतिक्रमण हुनु हो। हामी हाम्री आमामाथि कसैले अतिक्रमण गर्न खोज्छ भने, कसैले हाम्रो छातीमाथि बुट प्रहार गर्न खोज्छ, आफ्नो परेड खेल्छ भने छातीमाथि गुलामहरूको परेड हामी सहन सक्ने छैनौं। के तपाई सहन तयार हुनुहुन्छ आदरणीय मित्रहरू? के तपाई हाम्रो देशको अस्मिता जोगाउन तयार हुनुहुन्न? संसार जलेर आक्रान्त भएका बेला, संसार रोगले आक्रान्त भएका बेला, यो संसार भोकले आक्रान्त भएका बेला आखिर विस्तारवादी भारतलाई कसले लिपुलेख र कालापानीमाथि सडक उद्घाटन गर्ने अनुमति दियो? सिंहदरबार र बालुवाटार किन बोल्दैन? सरकार किन मौन छ? सरकारको राष्ट्रवाद आज कता छ? संसद अपहरण गर्ने मान्छेहरू कता छन्? आज केपी ओलीले हामीलाई आदेश दिउन्, केपी ओलीले हामीलाई भनुन्, हे युवा तिमीहरू फ्रन्ट लाइनमा उभियो, हामी छातीमा गोली थाप्न तयार छौं हाम्रो देशका लागि, हामी कालापानीमा उभिएर भोक भोकै लड्न तयार छौं। तर राष्ट्रिय अस्मिता, राष्ट्रिय अखण्डता र सुशासनमाथि कसैले प्रहार गर्छ भने, कसैले हाम्रो अस्मितामाथि प्रहार गर्छ भने, कसैले हाम्रो घरभित्र आएर हामीलाई बलात्कार गर्न खोज्छ भने, कसैले हाम्रो घरभित्र आएर हामीमाथि बुट
बुट प्रहार गर्न खोज्छ भने हामीले सही रहने, हामीले विद्रोह गर्ने, हामीले अन्याय सही रहने हो, हामीले बोल्ने, हामी के गर्ने, के बोल्ने, के भन्ने कुरा तपाईँ हामीले जान्न आवश्यक छ। मेरो आग्रह छ हरेक युवाले अब सैन्य ट्रेनिङ लिन आवश्यक छ। मेरो आग्रह छ हरेक युवालाई, जब पाकिस्तानले भारतको दादागिरी सहँदैन भने, जब अमेरिका जस्तो शक्तिशाली राष्ट्रको दादागिरी साना भेनेजुला, चिली र क्युबाहरूले सहँदैनन् भने हामी वीर इतिहास बोकेका मान्छेहरूले किन सहने? हामीभित्र मानवता आज पनि जीवित छ, हामीभित्र राष्ट्रभक्ति आज पनि जीवित छ, हामीभित्र देशभक्ति आज पनि जीवित छ। हामी कसैको थिचोमिचो सहन सक्दैनौँ। नरेन्द्र मोदी र उसको राजनाथ सिंहले यो कुरा जान्न आवश्यक छ कि तिमीहरू हिजो ब्रिटेनको गुलाम भएका थियौ, तिमीहरूको ठाउँमाथि, तिमीहरूका प्रधानमन्त्री कार्यालयमाथि ब्रिटेनका शासकहरूले, ब्रिटेनका सिपाहीहरूले बुट बजारेर गएका हुन्। तर हाम्रा वीर नेपालीहरू कहिल्यै पनि 7 दिनसम्म भोकै नालापानीमा बसेर, नालापानीमा लडेर, देउथलको युद्धमा 70 वर्षको वृद्ध अवस्थामा पनि खुकुरी चलाएर यो देश बचाएको हो भने आज हाम्रो काँधमा आइपुगेको छ देशको जिम्मेवारी, आज हाम्रो छातीमा आइपुगेको छ, आज हाम्रो मुटुमा हामीले देश राख्नुपर्ने अवसर आइपुगेको छ भने हामीले किन चुक्ने? किन, कसरी भयो, कसरी मिचियो, कसरी थाहा पाएन सिंहदरबार र बालुवाटारले कि लिपुलेख र कालापानी हुँदै तिब्बतको मानव सरोवरसम्म यो पदयात्रा पुग्दैछ भन्ने कुरा? यही थियो राष्ट्रवाद। यही दिन देखाउनका लागि राष्ट्रवादको कुरा गरिएको थियो। यही दिन देखाउनका लागि चाहिँ हामी स्वाधीनताका कुरा गरिरहेका थियौँ। कहिल्यै भारतले दक्षिणतिरबाट अतिक्रमण गरिरहेको छ भने हिजो सिंहदरबार अगाडि नेपाल प्रहरीमाथि चिनिया नागरिकहरूले हातपात गरेका छन्, रगत आउने गरी पिटेका छन्। यो सहन सकिँदैन अन्याय कसैले। हाम्रो देशभित्र, हाम्रो देशको सबैभन्दा ठुलो प्रशासनिक निकाय सिंहदरबार अगाडि पुगेर हाम्रै प्रहरीमाथि ज्यादती गर्छ, हाम्रै प्रहरीमाथि आक्रमण गर्छ भने हामीले किन सहने? हामीले किन बोल्ने? हामीले किन नबोल्ने? हामीले किन नबोल्ने? भन्नुस् त। नेपाल प्रहरीमाथि आक्रमण हुनु भनेको नेपालमाथि आक्रमण हुनु हो, तपाईमाथि आक्रमण हुनु हो, ममाथि आक्रमण हुनु हो, हामी सबैमाथि आक्रमण हुनु हो। त्यसकारण यो ज्यादतीको तपाईँ हामी सशक्त विरोध गरौँ। एकचोटि शहीद बन्नु परे पनि बन्न तयार हौँ। राष्ट्रियताका लागि, स्वतन्त्रताका लागि, स्वाधीनताका लागि, आफ्नो देशका लागि हामी किन नबोल्ने? हामी किन नभन्ने? किन सिंहदरबार र बालुवाटार आदेश दिन सक्दैन कि युवाहरू अब लड्नु पर्ने बेला आयो, अब राष्ट्रियताका लागि जाग्नु पर्ने बेला आयो, अब राष्ट्रियताका लागि बोल्नु पर्ने बेला आयो भनेर किन भन्दैनन्? कालापानी र लिपुलेखमा भारतीय सेनाको बुट बजारिरहँदा, त्यो मुटोलाई, त्यो माटोलाई लुछा चुडी गरिरहँदा, त्यो माटोलाई अतिक्रमण गरिरहँदा तपाईँ हामी मौन बस्नुको अर्थ के रहन्छ भन्नुस् न? एकचोटि हामी, हाम्रो आमामाथि कसैले चाहिँ आक्रमण गर्न खोज्छ भने, हाम्रो घरमाथि कसैले आक्रमण गर्न खोज्छ भने के हामी सहेर बसौँला? हाम्रो इतिहास यति कमजोर इतिहास हो, यसरी सहने इतिहास हो हाम्रो। यो इतिहासका विरुद्धमा, यो अन्यायका विरुद्धमा, यो अशान्तिका विरुद्धमा, यो हेपाह प्रवृत्तिका विरुद्धमा तपाईँ हामी बोल्ने कि नबोल्ने? तपाईँ हामी जाग्ने कि नजाग्ने? तपाईँ हामीले आवाज उठाउने कि नउठाउने? अब सवाल गर्न मन छ, अब प्रश्न गर्न मन छ। अब केपी ओली उठ्लान् नउठ्लान्, केपी ओली चाहिँ कुम्भकर्ण बन्लान् नबन्लान्, अथवा प्रचण्ड बोल्लान् नबोल्लान्, तर यो माटोका लागि, यो देशका लागि, हाम्रो भोलिका लागि, हाम्रो सुन्दर भविष्यका लागि हामी आज बोलेनौँ भने, हामी आज जागेनौँ भने, हामीले आज कुरा गरेनौँ भने कोही बोल्नेवाला छैन। हरेक राष्ट्रभक्ति युवाले, हरेक देशप्रेमी युवाले, हरेक राष्ट्रवादी युवाले आफ्नो जुन ठाउँमा छौँ त्यो ठाउँबाट सशक्त आवाज उठाउन आवश्यक छ। विद्रोहका आवाज उठाउन आवश्यक छ, विद्रोहका गीत गाउन आवश्यक छ। यो संसारको सबैभन्दा भाग्यशाली मृत्यु त्यो हुन्छ, यो संसारको सबैभन्दा सुखी मृत्यु, यो संसारको सबैभन्दा सुखद मृत्यु त्यो हुन्छ जो देशका लागि लड्न सक्छ, जो देशका लागि मर्न सक्छ, जो सिमानामा उभिएर देशका लागि छातीमा गोली थाप्न सक्छ। त्योभन्दा सुन्दर मृत्यु अरू के हुन सक्छ? हामीले आजाद वीरहरूको नाम सुनेका छौँ, हामीले महान वीरहरूको नाम सुनेका छौँ, जसले युद्धका मैदानमा, जसले राष्ट्रियताका लागि, स्वतन्त्रताका लागि, स्वाधीनताका लागि, सुशासनका लागि र आफ्नो देशको माटो बचाउनका लागि छातीमा गोली थापेका थिए। ती वीर पुर्खाहरूको कसम खानुपर्ने बेला आएको छ। उहाँहरूको जिम्मेवार अब हामीले हाम्रो काँधमा बोक्नुपर्ने बेला आएको छ। युवा अवस्थामा हाम्रो शरीरको रगत तातेन भने, युवा अवस्थामा राष्ट्रिय अर्थतन्त्रमाथि प्रहार हुँदा, माटोमाथि प्रहार हुँदा, देशमाथि प्रहार हुँदा हामी बोलेनौँ, हामी जागेनौँ भने कहिले बोल्न सक्छौँ? को बोलिदिन सक्छ? को जागिदिन सक्छ? अरू कोही आएर कसरी भनिदिन सक्छ? खुलेम खुला
अब नरेन्द्र मोदीलाई चुनौती दिन आवश्यक छ। आऊ युद्ध गर्न तिमी तयार छौ भने हामी पनि तयार छौं। अब जाउँ हिँड साथी कालापानी, जाउँ हिँड साथी लिपुलेख र त्यही युद्ध गरौँ भन्ने दिन आइसकेको छ। अब सुरुङ युद्ध गरे पनि गर्ने, बम युद्ध गरे पनि गर्ने, खुकुरी युद्ध गरे पनि गर्ने, तर राष्ट्रियता, स्वाधीनता, सुशासन र अखण्डताका विरुद्धमा यदि कोही प्रहार गर्न आउँछ भने, कोही देशलाई लुट्न आउँछ भने हामी लुटिन दिन अवस्थामा छैनौं। मैले हरेकचोटि भनिआएको छु, यो देशभित्रको लडाईँ पछि लडौँला। देशभित्र कोलाई प्रधानमन्त्री बनाउने, कोलाई नबनाउने, कोलाई अध्यक्ष बनाउने, कोलाई नबनाउने भन्ने कुरा पछिको कुरा होला। तर अहिले वर्तमान अवस्थामा, अहिलेको करेन्ट सिचुएसनमा एक भएर सिमाना अतिक्रमण गर्नेका विरुद्धमा लड्नु छ। हिजो राष्ट्रवादका कुरा गर्नेहरू आज कुन्दुलोमा लुकेका छन्, हिजो स्वाधीनताका कुरा गर्नेहरू आज कुन्दुलोमा लुकेका छन्, हिजो सुशासनका कुरा गर्नेहरू आज कुन्दुलोमा लेखेका छन्। त्यसकारण जति तपाईहरु हेर्दै हुनुहुन्छ एक स्वरले लेख्नुहोस्, भारतीय विस्तारवाद मुर्दाबाद कमेन्टमा लेख्नुहोस्। म थाहा पाउनेछु कि तपाईहरु पनि स्वाधीनताका पक्षमा हुनुहुन्छ, तपाईहरु राष्ट्रियताका पक्षमा हुनुहुन्छ, तपाईहरु सुशासनका पक्षमा हुनुहुन्छ, तपाईहरु आफ्नो माटोको पक्षमा हुनुहुन्छ। त्यसकारण मैले एकचोटी आह्वान गरे, प्लिज हरेकले आफ्नो यो कमेन्टमा लेखिदिनुहोस्, भारतीय विस्तारवाद मुर्दाबाद, यो नेपाली अखण्डता जिन्दाबाद भनेर लेख्न आवश्यक छ। तर अब हामी बोलेनौं भने, अब हामी जागेनौं भने, अब हामीले देशका बारेमा सोचेनौं भने साथीहरु यो देश बच्ने पक्षमा छैन। हामीले प्रष्ट रूपमा बुझिसक्यौं यी शासकहरूले यो देशलाई बचाउन सक्ने पक्षमा छैनन्। त्यसकारण स्वाधीनताका पक्षमा एकचोटी हामी बोलौं। कपालमा रातो कफन बाँधेर विद्रोही गीतहरू गाउनु पर्ने दिन आइसकेको छ। कि त हामी भनौं हामी गुलाम बन्न तयार छौं, हामी दास बन्न तयार छौं, हामी नोकर बन्न तयार छौं, हामी अर्काको दासत्व स्वीकार्न तयार छौं, हाम्रो माटो बेचिन अथवा हाम्रो माटो लुटिन दिन तयार छौं भन्नु पर्यो। होइन भने हाम्रो माटोका लागि, हाम्रो अखण्डताका लागि, हाम्रो राष्ट्रियताका लागि र हाम्रो सुशासनका लागि एकचोटी हामी बोलेनौं भने यो देश रहने छैन। यो देशमा अब रोगले भन्दा पनि राष्ट्रियताले मान्छे खतम हुने अवस्था आइसक्यो। लिपुलेख र कालापानी जस्तो पवित्र नेपालको भूमिमाथि कसैका बुट बजारिएर जान्छन्, कसैका गाडी जान्छन् भने त्यो हामीलाई सह्य हुने छैन। किनकि हाम्रा पुर्खाहरूले प्याक गर्दै भोकै लड्दै हाम्रा पुर्खेनी आमाहरूले, हाम्रा बाजे बजैका पालामा ती नारीहरूले, ती हाम्रा ससाना बालबालिकाहरूले छातीमा तोप थाप्दै लडेर बचाएको यो देशलाई आज सिंहदरबार र बालुवाटारले बेच्न खोज्छ भने सिंहदरबार र बालुवाटारले नरेन्द्र मोदीको नस्लवादी चिन्तनका अगाडि झुकेर हामीले हार्यौं प्रभु, हामी सक्दैनौं, यो देश तिमीहरू लैजाऊ भन्छ भने हामी सिंहदरबार र बालुवाटारको विरुद्धमा पनि विद्रोही आवाज बोल्नेछौं भने भारतीय विस्तारवाद, भारतीय नस्लवाद, भारतीय गलत मनोविज्ञान, भारतीय हेपाहा प्रवृत्तिको विरुद्धमा हामी एकचोटी बोल्न सक्दैनौं। एउटा आवाज तपाईको चाहिन्छ। हामी मर्न तयार छौं देशका लागि, हामी मर्न तयार छौं राष्ट्रका लागि, हामी शहीद हुन तयार छौं राष्ट्रका लागि। त मात्र तपाईहरु साथ दिनुहोस्, तपाईहरु भन्नुहोस् भारतीय विस्तारवाद मुर्दाबाद, गो ब्याक इन्डिया, ब्याक अफ इन्डिया। इन्डियाले ब्याक हुन आवश्यक छ। जसरी पाकिस्तानले चाहिँ इन्डिया भारतको विमानलाई चाहिँ पाकिस्तान भित्र खसाएको थियो, त्यस्तो किसिमको अस्त्र हामीसँग नहोला, तर वैचारिक अस्त्र हामी प्रयोग गरौं, मुठ्ठीहरू हामी प्रयोग गरौं, विचारहरू हामी प्रयोग गरौं, एउटा बुलन्द आवाज पाडौं, सामाजिक सञ्जालमा हरेकले बोलौं, हरेकले लेखौं कि इन्डियाले जसरी आफ्नो कान्छो भाइ जसरी सौतेनी व्यवहार नेपालमाथि गरिरहेको छ त्यो किमार्ता हामी सहन सक्दैनौं। यो हुन सक्दैन, यो सरासर अन्याय हो, यो नेपालमाथि अत्याचार हो। आखिर भारतले 80 किलोमिटर लामो लिम्पुयाधुरा हुँदै मानसरोवरसम्म जाने जुन पदमार्ग बनायो त्यो उद्घाटन गर्यो हिजो। त्यो नेपाल सरकारका मन्त्रीहरूले भने कि हामीलाई थाहा छैन यो कुरा, यो कसरी हुन सक्छ, यो सम्भवै हुँदैन, थाहा छैन भन्ने कुरा हुन्छ। त्यसकारण एक स्वरले हरेक मान्छेलाई म तपाई 1.7 के अहिले हेरिराख्नु भएको छ, एकचोटी प्लिज लेखिदिनुहोस्, ब्याक अफ इन्डिया, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, ब्याक अफ इन्डिया, गो ब्याक इन्डिया, गो ब्याक इन्डिया, गो ब्याक इन्डिया, नरेन्द्र मोदी मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, राजनाथ सिंह मुर्दाबाद, लिपुलेख र कालापानी हाम्रो हो, यो चाहिँ हाम्रो माटो हो। अब हामीले मार्चपास गर्न जानु छ, तपाई हामीले सिमानामा उभिन जानु छ। यो आदेश केपी ओलीले दिउन्, यो आदेश सरकारले देओस्। होइन भने केपी ओली सरकार लम्पसारवादी सरकार हो, नस्लवादी सरकार हो, केपी ओली डरछेरुवा सरकार हो भनेर तपाई हामीले भन्नुपर्ने दिन आउनेछ। त्यसकारण मैले यति अहिले तपाईलाई भने केही समयपछि अब हामीले आन्दोलन गर्नुपर्ने देखिहाल्यो। साथीहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहँदै स्ट्याटस लेख्दै आवश्यक पर्यो भने आन्दोलन गर्न सडकमा आउन पनि तयार हुनुपर्ने अवस्था देखियो। धेरै साथीहरूले भन्नुहुन्छ कोठाभित्र
लुकेर केही पनि हुँदैन, कोठाभित्रबाट बोलेर केही पनि हुँदैन, एक्सनमा जाने हो। अब एक्सन गरौँ, काम गरौँ, जाउँ लिपुलेख र कालापानीमा एकचोटि उभियौँ र हरेकले कमेन्ट छोडौँ, हरेकले स्ट्याटस छोडौँ, हरेकले सेयर गरौँ, हरेकले आफ्नो सामाजिक सञ्जालमा लेखौँ कि भारतीय विस्तारवाद मुर्दाबाद, नरेन्द्र मोदी मुर्दाबाद, राजनाथ सिंह मुर्दाबाद, लिपुलेख र कालापानी हाम्रो हो, ताकि 10औं हजार मान्छेहरूले, 20औं हजार मान्छेहरूले, करोडौं नेपालीहरूले बुझ्न र जान्न आवश्यक छ कि लिपुलेख र कालापानीमा भारतीय गिद्ध दृष्टि पर्दैछ भन्ने कुरा। जबसम्म हामी जान्न सक्दैनौँ, जबसम्म हामी बोल्न सक्दैनौँ, हाम्रा हरेक नागरिकले बुझ्दैनन्, तबसम्म हामीलाई गुमराहमा राखिनेछ, भ्रममा राखिनेछ, हामीलाई थाहै हुने छैन। त्यसकारण हरेक नेपाली नागरिक जसले मुटुमा आमालाई राख्नुहुन्छ, जसले मुटुमा नेपाललाई राख्नुहुन्छ, जसले मुटुमा हाम्रा वीर इतिहास, वीर पुर्खाहरूलाई राख्नुहुन्छ, ती हरेक मान्छेले गो ब्याक इन्डिया, भारतीय विस्तारवाद मुर्दाबाद भन्न आवश्यक छ। त्यसकारण तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यही अवस्थामा हामी लेखौँ र के गर्न सकिन्छ अब छलफल गरौँ, के गर्न सकिन्छ, के भन्न सकिन्छ। अब उसले रोड बनाइसकेको छ, मानौँ कि ऊ रोड त कुनै हालतमा पनि फिर्ता लिने अवस्थामा छैन, तर यस्तो अवस्थामा हामी कसरी दबाब सिर्जना गर्न सक्छौँ, कसरी काम गर्न सक्छौँ, कसरी बोल्न सक्छौँ, कसरी एक्सनमा जान सक्छौँ, यसको बारेमा पनि बहस सिर्जना गरौँ कृपया।